दिदीको युट्युबलाई सब्सक्राइब गरिदिनु होला है, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु। मेकअप गरेको छ आज रातो लाएर आएपछि चारै रोग भएको लड्दैन, रातो लाउनेहरूले जान्दछ मेरो छैन रातो, त्यो उनीहरूले जान्दछ है, उनीहरू जान्दछ को को लड्छ। हेलो गाइस, आज चाहिँ अन्तिम हाम्रो सुन्दर बस्तीको सुन्दरीहरू यो वर्षको अन्तिम तिज हामी 21 गते पनि मान्नेवाला छैनौँ होइन, आज 19 गते चाहिँ हामी यति सुन्दरीहरू चाहिँ तिज मान्नलाई चाहिँ रेडी भएर चाहिँ जाँदैछौँ गाइस। ल फेरि भेटौँला। ए दिदीको युट्युबलाई सब्सक्राइब गरिदिनु होला है, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु। मेकअप गरेको छ आज ट्राभल विथ पासाङलाई, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। ट्राभल विथ पासाङ एकचोटि गरौँ त, ट्राभल विथ पासाङ सब्सक्राइब गाइस। के विजय नछुटाएको आज तिमीहरूले चाहिँ मलाई लडाउने भयो के, म आँखा तिर मिलेर होइन आज छारे रोग भएको मान्छे आयो भने चाहिँ म जिम्मा लिँदिनँ, म कोही मान्छे लड्यो भने म जिम्मा लिनेवाला छैन, म चाहिँ प्रमाणमा बस्दिनँ है गाइस, गाइस म चाहिँ प्रमाणमा बस्न सक्दिनँ ल, किन यस्तो रातो लाएर आएपछि छारे रोग भएको मान्छे लड्दैन, रातो लाउनेहरूले जान्दछ मेरो छैन रातो, त्यो उनीहरूले जान्दछ है, उनीहरू जान्दछ को को लड्छ, को कोलाई उठाउँछ भन्ने कुरो के गर्ने यार। अब यहाँ छेत्रिनी बाहुनीहरू मजाको साथी भएपछि ती शेर्पिनीले ती छुटा छैन, मान्या छ है, मजबुरी भोलि पर्सि तपाईँहरूले म साडी लाउँदा लाउँदा गाह्रो भएर म आज कुर्ता लाएर आएको, म नि कुर्ता लाउने भनेको साडी लाउँ, कुर्ता लाउँदा पनि मिल्छ नि त, लाउनु न हुन्छ होइन होला होइन। केटीहरूको त फेरि मोटाएछ, राम्री देखेछ, कपाल लामो भएछ, सिल्की भएछ, यस्तो कुराहरूमा चाहिँ विशेष छलफल हुन्छ कि, धेरै जस्तो चाहिँ छलफल हुन्छ, यस्तो कुराहरूमा विशेष छलफल हुन्छ कि, हुन्छ बुद्ध लजको साउनी एनजी ब्युटी पार्लरको साउनी ब्युटिसियन अस्मिता फेन्सी पसलको साउनी, ए यहाँ साउनी साउनी छ है, साउजीहरू चाहिँ आएको छैन आज, अनि यता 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 के को साउनी हो पिङ्की, म दसुजाको खानपिन पकाउने साउनी, दसुजा निवासको साउनी, म साउनी दसुजा पकाउने साउनी साउनी। यहाँनिर के अरे हाम्रो सुन्दर बस्तीको फ्रेस फार्ममा चाहिँ तिज मान्न लगाएको होइन हामी, हाम्रो यो फ्रेस फार्म चाहिँ हाम्रो यो एरियाको चाहिँ सबसे एकदम पपुलर, सबैले मन पराएको, तर यो एरियाको मात्रै होइन धेरै ठाउँको मान्छेले मन पराउँछ, यहाँ आउँछ धेरै मान्छे आउँछ यहाँ त हैया। यो हल चाहिँ कहिले नछुट्ने भयो यार, यो केटीहरूले हे परमेश्वरी, दुईजना साउनी चाहिँ उता बसिसकेछ, दुईजना साउनी यहाँ सबै साउनी साउनी लिएर आएको, त्यही भएर यता साउनी दुईजना यता बसेछ, एसीको साउनी यता चाहिँ अनि बुढाको भनेको बुढीको त हो, टिकटकमा नाच्नुमै व्यस्त हुन्छ साथीहरू, कुन बेला चाहिँ रमाइलो गर्ने हो साथीसँग। यो फ्रेस फार्मको पनि अलिकति मध्य भन्नु यसो यहाँको के छ त यस्तो देखाउँछ है त, यहाँ चाहिँ लोकल चिकनहरू पनि पाउने रहेछ है गाइस, लोकल चिकन, अनि त्यसपछि आएर गार्डनहरू एकदमै राम्रो छ, अनि यहाँनिर आएर चाहिँ माछाहरू, यहाँ माछा हुन्थ्यो क्या, आज माछा सकिसकेछ है यहाँनिर है,
अनि यहाँनिर चाहिँ यो भित्र के भन्छ अरे, यो भित्र चाहिँ सागहरू रोप्ने गरेछ। यसबाट चाहिँ साग छैन रहेछ यार, किन नरोपेको होला है? पहिला त त्यतिखेर पनि राम्रो साग हुन्थ्यो, अहिले छैन रहेछ। प्लान्टहरू चाहिँ राम्रो राम्रो छ, यहाँको गार्डनहरू एकदम राम्रो छ, ल्यान्डस्केप एकदम राम्रो छ यहाँको। तपाईँहरू भने आउन सक्नुहुन्छ, यस्तो मजाको बनाएको छ यहाँ। ल अनि आज यहाँ बोल के कस्तो राखिरहेको छ त कि अब है, हामी सेयरबाट तामाङलाई त कुकिज लाग्यो त, त्यो त लाग्यो त यार। अहिले यो चाहिँ मेरो लास्ट हो होइन, त्यही भएर मैले भिडियो बनाएको सम्झनाको लागि। अनि के अरे, आज चाहिँ लास्ट, अनि फेरि हाम्रो नजिकको छिमेकी दिदीबहिनी भएर चाहिँ म आएको, नत्र भने म टाढो हो भने मैले रिजेक्ट खानिसक्थेँ है। चारवटा आज लास्ट हो, आज फाइनल लास्ट इज हो। ल आउन जाउँ हामी उतातिर टुर गरौँ है त, फ्रेस फार्मलाई टुर गरौँ है त। यस्तो ल्यान्डस्केपिङ यति राम्रो छ, दामी दामी दामी। यहाँ म फ्रीमा एडभर्टाइज गरिरहेको छु फ्रेस फार्मको। नक्कली नक्कली दिदी बहिनीहरू यहाँ त अहिले चाहिँ यहाँ पोदेखि चाहिँ खाएर पसिना भएर हेर्ने कसैको भइसक्यो, सेकअप पनि भयो राम्रो गार्डन छ। अनि गार्डनमा तिमी पनि खेल्ने ठाउँ छ, ल छिटो आउनु न हौ, फोटो खिच्दा आउनु, यता घामले पोलिसक्यो, छिटो आउनु। जाउँ जाउँ दुईजना छिटो छ, गइहाल म यहाँ खिचिहाल्छु। अँ मिक्स गरेर बस्नु त, ल जाउँ जाउँ आउ ल खिचे छ, खिचेको छ लामो खिच्दै नि। Thank you.
हिन्दू महिलाहरूको महान चाड हरितालिका तिजको सम्पूर्णलाई शुभकामना। र अब हामी पनि यहाँबाट अब हाम्रो पनि अब बर्खाने प्रोग्राम सक्यो। अब के भन्दै आजलाई हाम्रो ब्लगमा यति नै आफ्नो अङ्क भेट्ने बाचा गर्दै त्यति पनि अब बाई टेक केयर एन्ड फेरि पनि ह्याप्पी तिज। र मेरो युट्युबमा जति पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। थ्याङ्क यू, बाई।